नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरूण दलका संस्थापक महामन्त्री एवं काठमाण्डौका पूर्व प्रधान पञ्च कमल चित्रकारको निधन भएको छ चित्रकारको बयासी वर्षको उमेरमा काठमाण्डौंमा निधन भएको हो कंग्रेसका पुराना नेता चित्रकार बीपी कोइराला पहिलो पटक प्रधानमन्त्री भएको बेला सो दलको युवा संगठन नेपाल तरूण दलको महामन्त्री हुनुभएको थियो भने पञ्चायतकालमा काठमाण्डौको प्रधान पञ्च समेत बन्नु भएको थियो यसैबीच नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देव े चित्रकारको पार्थिव शरीरमाथि कङ्ग्रेसको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्नु भएको थियो चित्रकारलाई अन्तिम श्रद्धाञ्जली दिन कङ्ग्रेसका नेताहरू काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह लगायत पशुपति पुग्नु भएको थियो